पछिल्लो समय मुलुकभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। गर्मीयाम सुरु भए लगत्तै मुलुकका 76 जिल्लाहरूमा लम्पी स्किन रोग फैलिसकेको छ। यो रोग हालसम्म 6,11,000 भन्दा बढी गाई भैँसीमा देखा परिसकेको छ। यो रोगबाट 21,000 बढी गाई भैँसीको मृत्यु भएको पशु सेवा विभागको तथ्याङ्क छ। तथ्याङ्क अनुसार गोरु तथा बाछा बाछी र पाडापाडीहरूमा संक्रमण बढी छ। विशेष गरी गाईमा देखा पर्ने यो रोग महिषीमा भने कमै देखा पर्ने गरेको छ। विभागका अनुसार यो रोग विशेष गरी खुला चौरमा चरिचरण गर्ने गाईवस्तुमा बढी देखा पर्ने गरेको छ। यो रोग संक्रमित पशुसँगको प्रत्यक्ष र अप्रत्यक्ष सम्पर्क लामखुट्टे झिँगा किर्ना भुसुनाको टोकाईबाट पनि सर्ने गर्दछ। यो रोग लागेमा पशुमा उच्च ज्वरो आउने, छालामा ठुला ठुला गाँठहरू देखा पर्ने जस्ता लक्षणहरू देखिन्छन्। यसका साथै संक्रमित गाई भैँसीको दुध उत्पादनमा गिरावट आउनुका साथै तौल घट्ने र मृत्यु पनि हुन सक्छ। अहिले पछिल्लो समय चाहिँ करिब 6,11,000 पशु संक्रमित भइसकेको विवरण प्राप्त भएको छ र यो रोगबाट देशैभरि करिब 21,437 जनावरको मृत्यु भइसकेको र यसको जुन केस फ्याटालिटी रेट चाहिँ करिब 3.51% हाराहारीमा रहेको छ। लम्पी स्किन क्याप्रिपक्स भाइरसको संक्रमणबाट विशेष गरी गाईमा लाग्ने रोग हो। अफ्रिका महादेशमा उत्पत्ति भएको यो रोग बङ्गलादेश भारतमा पनि फैलिएको थियो। नेपालमा भने 2077 सालको साउनमा पहिलोपटक मोरङ जिल्लामा पुष्टि भएको थियो। त्यसपछि नेपालका 7 प्रदेशका विभिन्न जिल्लामा यो रोग फैलिएको थियो। आर्थिक वर्ष 2077-78 8 जिल्लाका 11 पालिकामा देखिएको थियो भने 2078-79 9 जिल्लाका 19 पालिकामा विस्तार भएको पाइयो। त्यसपछि 2079-80 खासै नदेखिए पनि अहिले आएर 76 जिल्लाको 700 बढी पालिकाहरूमा लम्पी स्किन रोगको संक्रमण फैलिएको विभागको भनाइ छ। यो रोगको नियन्त्रणका लागि सरकारले विभिन्न जिल्लाहरूमा लम्पी स्किन विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिरहेको छ। सरकारले ल्याएको 5.5 लाख डोज खोप प्रदेश सरकारलाई पठाइसकिएको र 1,62,000 भन्दा बढी पशुमा खोप लगाइसकिएको विभागको भनाइ छ। हालसम्म करिब 1,62,371 पशुमा चाहिँ खोप लगाइसकेको अवस्था छ। 5.5 लाख डोज खोप आपूर्ति भएर चाहिँ फिल्डमा उपलब्ध भइरहेको छ भने अरू 3.5 लाख डोज खोप आयातको क्रममा रहेको छ। पशु सेवा विभागले खोप ल्याउने आयातकर्तालाई तत्कालै एकदमै प्राथमिकतामा राखेर आयात सिफारिस दिने काम गरिरहेको छ भने रोग नियन्त्रणमा सरकारले अहिले तिनै तहका सरकारसँग चाहिँ समन्वयमा हामीले रोग नियन्त्रणका प्रयास गरेका छौँ। विभागका अनुसार बाँकी 3 लाख डोज खोप ल्याउने क्रममा रहेको छ। यसका साथै स्थानीय सरकारसँगको समन्वयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै चिकित्सकहरू समेत खटाइएको छ। किसान आफैले पनि यसमा सावधानी अपनाउनु आवश्यक हुन्छ। पशु सेवा विभागका अनुसार पशुहरूमा यस रोगको शङ्का लागेमा बथानबाट छुट्टै राख्नुपर्दछ। गोठमा झिँगा लामखुट्टे तथा अन्य किराहरू आउन नदिन गोठ सफा गरिरहनुको साथै रोगको शङ्का लागेमा नजिकैको पशु अस्पतालहरूलाई जानकारी गराउनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।